यदि त्यस्तै अपराध गरेकै प्रधान न्यायाधीश हो भने हटाउने नै मनसाय हो भने त प्रमुख प्रतिपक्षसँग छलफल गर्नु परेन। यसरी छापामार शैलीमा ल्याएर हुन्छ। महाभियोग लगाउने भने चाहिँ सङ्लो पानीमा धमिलो बनाउने, धमिलो बनाएपछि माछा पाइन्छ कि भनेर कोसिस गर्ने, तर परिस्थिति चाहिँ माछा होइन भ्याकुत पनि नपाउने स्थिति छ। अब कसैले भन्छन् चोलेन्द्रलाई कारबाही गरेपछि न्यायपालिका शुद्ध हुन्छ। हजुर, म मान्दिनँ। कसरी शुद्ध हुन्छ? विश्वनाथ उपाध्यायले गरेको फैसला सेटिङको फैसला। हामी प्रचण्डको यस्तो अस्थिर स्वभाव र अस्थिर राजनीतिको शिकार हामी हुँदैनौँ। जहाँसम्म प्रचण्ड र चाहिँ तपाईँको चाहिँ माधव नेपालको कुरा छ, उहाँहरूले एमालेसँग होइन के नेपाली जनतासँग माफी माग्नुपर्छ। हामी सशक्त ढङ्गले नेपाली जनताको आवाज बुलन्द गरेर निर्वाचन तोकिएकै मितिमा वैशाख 30 गते नै हुन्छ। उनीहरूले गर्न सक्दैन भने एमाले आएर गर्छ। लोकतन्त्रको नेता हामी हौँ भनेर काङ्ग्रेसले अब भन्न सक्दैन। काङ्ग्रेसले आफ्नो लोकतान्त्रिक छवि गुमाइसक्यो। सरकारमा आफै छ, सरकार सञ्चालन आफै गरिरहेछ। अनि तल एमसिसी नो एमसिसी भनेर जुलुस निकालेर गाईजात्रा गर्न मिल्छ? फिर्ता गरिदेऊ। अमेरिकालाई भनिदेऊ ल तिम्रो चाहिँ अनुदान सहयोग हामीलाई चाहेन। एमसिसीलाई पार्लियामेन्टमा लिएर गएको हामीले नै हो। हामी त त्यो पारित गर्छौँ, संशोधन गर्छौँ। मैले अघि नै भने तपाईँ र म बोलेर संशोधन हुँदैन। संशोधन हुने थलो नै पार्लियामेन्ट हो नि। कोही पानीमाथिको ओभानो नबने हुन्छ, कसैले यहाँ जुलुस ननिकाले हुन्छ। त्यसका सबै भागीदार छन्, सबै दल भागीदार छन्। हामी यसलाई संशोधनसहित पारित गर्छौँ भन्ने हामी त्यो पक्षमा, अहिले पनि त्यो पक्षमा हो। हामी फेल गर्नुपर्छ, केही हुँदैन, यो खराब छ, त्यो पनि भनिरहेको छैन। सबै निर्वाचनमा गठबन्धन गर्छौँ भने चाहिँ कहीँ न कहीँ गठबन्धन टुट्यो भने समाप्त हुन्छ, सिद्धिन्छ भन्ने डरले नै त्यही बोल्या होला नि त। महाभियोगको बैशाखी टेक्न पुग्नु भएको छ, यो पनि कहाँनिर भाँचिन्छ थाहा छैन होइन। उहाँहरू तीनजनाको बिचमा आन्तरिक गोप्य सहमति के भयो भन्ने बुझिन्छ भने चुनावको मिति चाहिँ घोषणा गरौँ। यो धेरै नै प्रेसर पर्यो। हजुर, र मिति घोषणा गरेपछि अदालतमा एउटा मुद्दा हालिदिउँ, त्यसपछि त्यो मुद्दालाई बेस बनाएर निर्वाचनको मिति चाहिँ फेरि पनि सार्छ। न्यायपालिकामा न्याय क्षेत्रको न्यायाधीशहरूको राजीनामा माग गर्दै प्लेकार्ड बोक्ने, राजीनामा माग गर्दै कोही न्यायाधीश बेन्चमा बस्ने, कोही नबस्ने, यो जतिको पराकष्ट अर्को हुनै सक्दैन। मतलब मान्छेको न्याय पाउने अधिकारमाथि कुण्ठित गर्न पाइन्छ आन्दोलनको नाममा? यदि त्यो व्यथितिको अगुवाई चाहिँ सभामुखले नै गर्छ भने सभामुखलाई हटाउनुपर्छ। न्यायपालिकाको चाहिँ व्यथिति सच्याउनुपर्छ। यदि न्यायपालिकाको व्यथितिमा चाहिँ अगुवाई प्रधान न्यायाधीशले गरेका छ, अरू सर्वोच्चका अरू न्यायाधीशहरूले गरेका छन् भने उहाँहरूलाई हटाउनुपर्छ। प्रधान न्यायाधीशलाई हटाउने नै हो भने नेकपा एमालेको सङ्ख्या नलिकन महाभियोग लाग्दैन। मान्यजी स्वागत छ हजुरलाई। नमस्ते। अहिले देश दुनियाँ चकित छ कि अहिले यो हल्लाखल्ला पनि नगरिकन सुटुक्क गठबन्धनले जुन किसिमबाट प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने दर्ता गरेको छ 98 जना सांसदहरूले, यसप्रति एमालेको धारणा के हो? हामी चाहिँ यो जुन ढङ्गले हजुर पछिल्लो कालमा नेपालको राष्ट्रिय राजनीति बिग्रेकै थियो, ट्र्याकमा थिएन र अहिले स्ट्याग्नेसनमा गए पछाडि हामी प्रतिपक्षी दलको हिसाबले हामीले भन्यौँ पटक पटक छलफल वार्ताबाट निष्कर्ष निकालौँ भनेर धेरैचोटि आह्वान गऱ्यौँ। सत्तापक्ष त्यो सुन्नै तयार भएन। त्यस पछाडि निरन्तर पार्लियामेन्ट अवरोध गरेको चाहिँ चार्ज एमालेमाथि लगाउँदै आयो। पछिल्लो 2 महिना बढी त उहाँहरूले नै पार्लियामेन्टको बैठक सार्दै आउनु। तर पनि अब एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले हामीले वार्ता प्रारम्भ गऱ्यौँ। अनौपचारिक रूपमा धेरै राजनीतिक दलहरूसँग त्यसका नेताहरूसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यसकै परिणाम अलिकति अब प्रधानमन्त्रीज्यू चाहिँ प्रतिपक्षी दलको नेताको घर बालकोटसम्म जाने स्थिति पनि बन्यो। त्यस पछाडि पनि निरन्तर वार्ता गर्दै रह्यौँ हामीले, सबै राजनीतिक दलहरूसँग वार्ता गर्दै रह्यौँ र अलि निर्वाचन गर्दैन कि भन्ने संशय पनि थियो। त्यस कारणले हामीले निर्वाचन तिथि घोषणा गर्नुपर्छ भन्ने दबाब पनि हाल्यौँ। केही आन्दोलनहरू पनि भए र नेपाली काङ्ग्रेसमाथि एउटा प्रेसर पर्यो कि एउटा लोकतान्त्रिक पार्टीको छवि बनाएको पार्टी हजुर निर्वाचन तोकिएको मितिमा होइन 5 वर्षभित्र निर्वाचन नगर्दाखेरि त्यो छवि हट्छ कि भन्ने उसलाई डर पनि थियो। हजुर, तर त्यो डरको बिचमा उहाँहरूको बिचमा चाहिँ खास गरी सत्ता साझेदार प्रमुख 2टा दल हजुर उहाँहरू निर्वाचन जसरी पनि सार्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। हजुर, र खास गरी 3टा नेताहरू अब प्रधानमन्त्रीज्यू, त्यस पछाडि माधव कुमार नेपालजी र प्रचण्ड, उहाँहरू 3 जनाको बिचमा आन्तरिक गोप्य सहमति के भयो भन्ने बुझिन्छ भने चुनावको मिति चाहिँ घोषणा गरौँ। यो धेरै नै प्रेसर पर्यो। हजुर, र मिति घोषणा गरेपछि अदालतमा एउटा मुद्दा हालिदिउँ, त्यसपछि त्यो मुद्दालाई बेस बनाएर निर्वाचनको मिति चाहिँ फेरि पनि सार्न सकिन्छ भनेर उहाँहरूको त्यो सहमति भयो। त्यो सहमति अनुसार उहाँहरू चाहिँ मुद्दा हाल्न पनि लगाए। त्यस पछाडि त्यसको फैसला चाहिँ आयो कि तोके पछाडि तोकिएको मितिमा गर्नु भन्ने चाहिँ अदालतको चाहिँ नै लिने स्थिति बनेन।
त्यस पछाडि अदालतमा अरू दुईटा मुद्दाहरू थिए। खास गरी ललिता निवासको मुद्दा चाहिँ फैसला भइहाल्नु पर्ने थियो, त्यसका दोषीहरू उप कारबाही गर्नुपर्ने थियो। त्यस पछाडि त्यसका दोषीहरूमध्ये एउटा दोषी माधव कुमार नेपाल पनि अब को छन्, अब त्यो त्यहाँ ककललाई दोषी दोषीहरूमाथि कारबाही गर्नुपर्ने स्थिति थियो। त्यस पछाडि तपाईँको चाहिँ खास गरी कानुन विपरीत, संविधान विपरीत जुन 14 जना सांसदलाई कारबाही गरेकोमा त्यो कारबाही नगरिकन त्यसको समेत शनाखत लिएर दल दर्ता गरेको थियो। त्यो सम्बन्धी तपाईँको चाहिँ मुद्दा पनि पेशीमा चढेर फैसला हुने स्थितिमा पुगेको थियो हैन। त्यसैले न्यायालयसँग सम्बन्धित कतिपय विषयहरू तपाईँको चाहिँ अड्केर बसेका थियो यो बिचमा। त्यही सबै कुराहरू चाहिँ निर्णायक ठाउँमा जानुपर्छ। त्यसैले समाजवादीका 14 सांसदको मुद्दा न्यायालयमा थियो र त्यसलाई फैसला हुने होला। हो, कारबाही गरिएको थियो एमालेबाट, कारबाही त सदर हुनुपर्ने। त्यसैले सदर नगरिकन तपाईँको चाहिँ जसरी तिनका समेत शनाखत लिएर चाहिँ दल विभाजन गर्ने काम भयो, यो त गैर कानुनी काम भयो होइन, गैर संवैधानिक काम भयो र त्यो विषयमा मुद्दा थियो, त्यो मुद्दाको फैसला हुनु थियो। त यी सबै प्रकरणहरूमा वर्तमान सत्ता पक्षलाई असजिलो महसुस भयो। उहाँहरूले मुलुक चाहिँ जुन ढङ्गले एउटा मैले अघि नै भने कि एउटा स्ट्याग्नेसनबाट केही न केही सोल्युसन अब निस्किन्छ, मिति पनि तोकिया थियो निर्वाचनको। अनि त्यस पछाडि कतिपय संविधान कानुन विपरीत भएका कुराहरू अदालतबाट सचिन्छ होला, जनताको पनि हाम्रो पनि आश थियो र ती चिजहरू अब पेशीमा चढ्दै थिए। अब एकाएक अब यो सबै चिज परिघटनाले सत्ता पक्षका केही दलहरूलाई प्रतिकूलता हुन्छ कि क्या उहाँले बुझ्नुभयो। त्यस पछाडि एउटा राजनीतिलाई स्थिरतातर्फ अगाडि जाने, ट्र्याक बाहिर गएको राजनीति ट्र्याकमा आउने खालको जुन परिस्थिति बनेको थियो, त्यो परिस्थितिलाई फेरि पनि धुमिल पर्ने र एउटा चाहिँ राजनीतिलाई विशृङ्खलित बनाउने अनि त्यस पछाडि तपाईँको चाहिँ मुलुकलाई फेरि पनि द्वन्द्वतर्फ फसाउने। हजुर। अनि यो अभिप्रायका साथ अहिले प्रधान न्यायाधीशमाथि जुन आरोप लगाउनु भएको छ, त्यो आरोप प्रमाणित भयो भने ठिक छ, प्रधान न्यायाधीश हटाउने नै होला, हटाउनु पर्दछ। तर हटाउने कुरा गरिरहँदाखेरि संसदको गणितले नै हट्ने हो फेरि हैन, 2/3 संसदमा चाहिन्छ। त्यसैले हटाउने संसदमा अब हटाउने सवालमा तपाईहरुले मतदान गर्नुहुन्छ कि गर्नुहुन्न? एमालेले मतदान गर्छ कि गर्दैन? हटाउने हिजोका दिनदेखि म यति कुरा भन्छु कि तपाईको चाहिँ उहाँहरुले हटाउने मनसाय थियो भने जम्मा जम्मी उहाँहरुको के मनसाय हो भन्दा महाभियोग दर्ता गर्ने, महाभियोग दर्ता गरेपछि प्रधान न्यायाधीशजी निलम्बनमा पर्नुहुन्छ। निलम्बनमा परेको त्यो बीचको अवधिमा उहाँहरूले आफ्नो अनुकूलका केही कार्यक्रमहरू गर्ने, केही निर्णयहरू गर्ने, उहाँहरूले त्यो परिस्थिति मात्रै खोज्नुभयो। उहाँहरूले यदि टाइम बाई मात्र खोज्नुभयो। प्रधान न्यायाधीशलाई हटाउने नै हो भने नेकपा एमालेको सङ्ख्या नलिकन महाभियोग लाग्दैन, पास हुने स्थिति छैन। त्यसो हुँदा तपाईँको चाहिँ नेकपा एमालेसँग कुनै परामर्श गरिएन, कुनै छलफल गरिएन। ठिक छ, उहाँहरूले कतिवटा मुद्दामा चाहिँ आरोप पत्र दर्ता गर्नुभएको छ। अब ती आरोप पत्रहरू तपाईँको चाहिँ सत्य नै हुन्छ, प्रमाणितै हुन्छ भने त प्रधान न्यायाधीश मात्र हट्ने हो र? फौजदारी अभियोगमा कारबाही चलाउनु पर्ने न्यायाधीश देखिन्छ होइन? तर हटाउने यदि त्यस्तै अपराध गरेकै प्रधान न्यायाधीश हो भने हटाउने नै मनसाय हो भने त प्रमुख प्रतिपक्षसँग छलफल गर्नु परेन? यसरी छापामार शैलीमा ल्याएर हुन्छ? त्यसैले हटाउने मनसाय उहाँहरूको छैन। उहाँहरूको मनसाय के हो भन्दाखेरि तपाईँको चाहिँ उहाँलाई केही समय निलम्बनमा राख्ने, त्यसले आफ्नो अनुकूलका केही निर्णयहरू गर्ने र अदालतलाई दूषित बनाउने। तपाईहरु काउन्टरमा जाने भन्ने कुराहरु पनि चलिरहेको छ। अब यस्तो कुरा चाहिँ हामी न्यायाधीश, नेपालको शासन प्रणाली अनि त्यस पछाडि तपाईँको चाहिँ यसको कतिपय बनोट होइन, त्यस पछाडि विभिन्न अङ्गहरू, राज्यको सञ्चालनका अङ्गहरू, यो सबै एक अर्काका चाहिँ प्रतिद्वन्दी होइन भन्ने कुरामा एमाले विश्वास गर्छ। यी सबै एक अर्काका परिपूरक हुन्। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका मिलेर नै मुलुकको सत्ता सञ्चालन हुन्छ, मुलुक अगाडि बढ्छ। तर यी अङ्गहरू एक अर्काका प्रतिद्वन्दी भएर एक अर्कालाई सिद्ध्याउने खेलमा चाहिँ लाग्नु हुँदैन भन्ने त्यो काउन्टर अट्याकमा तपाईहरु त्यसो भएको हुनाले हामी चाहिँ के ठान्छौँ भने यो प्रत्येकका आफ्ना मर्यादा छन् होइन, आफ्ना चाहिँ संवैधानिक ड्युटीहरू छन्। ती मर्यादा र ड्युटीभित्र सबै बस्नुपर्छ। मर्यादा र ड्युटी चाहिँ तपाईँ पालन नगरिकन त्यो बाहिर जाने मिल्दैन। त्यस भएकाले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी, जनमुखी बनाउनुपर्छ। यो कुरा नेकपा एमाले बुझ्दछ। विगत लामो समयदेखि नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। यो बीचमा तपाईहरुको सभामुखप्रतिका असन्तुष्टिहरू, उहाँले गरेका काम क्रियाकलापहरूप्रतिको असन्तुष्टि, विभिन्न कुराहरू पनि छन् र तपाईहरुसँग त्यो मत छ कि तपाईहरुले पनि
उहाँलाई महाअभियोग लगाउन सक्ने, दर्ता गर्न सक्ने मत छ। निलम्बित गर्नलाई त तपाईँहरूसँग 2/3 मत त छैन, तर महाअभियोग दर्ता गर्ने मत त छ। आजको दिनमा जनचासो जनताले हेर्ने गरेको अब एमालेको चाहिँ कार्यक्रम, एमालेको चाहिँ क्रियाकलाप कता जान्छ भनेर जनचासोमा आएको कुरा छ। यसलाई कसरी व्याख्या? अब यस्तो हो, मैले त्यसैले भनेको सबै चाहिँ राज्य सञ्चालनका अङ्गहरू संवैधानिक ड्युटी र मर्यादामा बस्नुपर्छ। हामीले यति बुझ्या हो। सभामुखज्यूले संवैधानिक ड्युटी र आफ्नो पदीय मर्यादामा बस्नु भएन। उहाँले त्यो पदीय मर्यादा पनि उल्लङ्घन गर्नुभएको छ। संवैधानिक ड्युटी त तपाईँले उहाँले पुरा गर्नै भएको छैन। त्यस्तो छ। अहिले सर्वोच्चका पनि केही न्यायाधीशहरूले त्यही गर्नुभएको छ। हिजो तपाईँको चाहिँ परमादेश जारी गरिरहँदाखेरि उहाँहरूको जुन संवैधानिक ड्युटी थियो होइन, त्यो ड्युटी पुरा गर्नुभएको छैन उहाँहरूले। उहाँहरू सेटिङको आधारमा फैसलामा उत्रिनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर मात्र हो र अरू न्यायाधीशहरू पनि त्यसमा टिममा हुनुहुन्छ। त्यसो भएको कारणले हामी के चाहन्छौँ भने कोही एकजना व्यक्तिलाई कारबाही गरेर वा नगरेर यो चाहिँ आजको समस्या समाधान हुन्छ त? हामी हुँदैन भन्ने पक्षमा छौँ। त्यसो भएको हुनाले सबै चिज मिलाउनुपर्छ। सबै जुन जस्तो व्यवस्थापिकाभित्र रहेको व्यथिति सच्याउनुपर्छ होइन। यदि त्यो व्यथितिको अगुवाई चाहिँ सभामुखले नै गर्छ भने सभामुखलाई हटाउनुपर्छ। न्यायपालिकाको चाहिँ व्यथिति सच्याउनुपर्छ। यदि न्यायपालिकाको व्यथितिमा चाहिँ अगुवाई प्रधान न्यायाधीशले गरेका छ, अरू सर्वोच्चका अरू न्यायाधीशहरूले गरेका छन् भने उहाँहरूलाई हटाउनुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ व्यक्तिबाटै व्यथिति हुने हो। फेरि अब कहिलेकाहीँ व्यथिति कानुनबाट पनि हुन्छ र कानुन संशोधन गर्नुपर्छ। कानुनबाट व्यथिति छ भने कानुन संशोधन गर्नुपर्छ। जसरी मैले भनिरहेको छु नि, प्रत्येक सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ। त्यो कानुन बनाए पछाडि कसले सार्वजनिक गर्दैन? कानुनले थिति बसालिसक्छ। त्यसै कानुनले थिति बसालेको पनि अहिले व्यथिति कानुनमा के छ? जतिसुकै कमाऊ, न्यायाधीश भएर कमाऊ, प्रशासक भएर कमाऊ, नेता भएर कमाऊ, भ्रष्टाचार गरेर कमाऊ, सम्पत्ति विवरण त सार्वजनिक त हुँदैन होइन। त्यसैले तपाईँ थिति नै व्यथिति कहाँ छ भन्दा सम्पत्ति विवरण सार्वजनिक नगर्ने कानुन छ हामीसँग। सार्वजनिक कानुन गर्ने कानुन बन्यो भने त्यो थिति बस्छ। हो, त्यो थिति बसिसकेपछि कसैले अटेर गर्यो भने उसलाई कारबाहीमा जान्छ। अनि त्यसो भएको हुनाले कानुनबाट हुने व्यथितिलाई कानुन संशोधन गरेर हुन्छ, तर व्यक्तिबाट हुने व्यथितिलाई तपाईँको चाहिँ त्यो व्यक्तिलाई कारबाही गरेर कानुन बमोजिम कारबाही गरेर चाहिँ समाधान हुन्छ। हिजोसम्म तपाईँहरूले भन्ने गरेको परमादेशको सरकार, चोलेन्द्रको इजलासले बनेको सरकार, परमादेशले बनेको सरकार भनेर तिनै चोलेन्द्रमाथि विष बमन गर्ने एमाले आज न्यायपालिका क्रियाशील हुन नसकिरहेको, नेपाल बारको एक किसिमको आन्दोलन अनवरत रूपमा चलिरहेको बेला सरकारले न्यायालयले गतिरोध अन्त्य गर्न न्यायालयको गतिरोध अन्त्य हुन सकेन भनेर जुन किसिमको क्रियाकलाप गरिरहेको छ, यसप्रति तपाईँहरू किन यस्तो हुन्छ? जस्तो समाज गुटबन्दीपूर्ण छ, समाज एकताबद्ध कहीँ पनि हुँदैन। समाज गुटबन्दीपूर्ण छ, समाज विभाजित छ। त्यही गुटबन्दीपूर्ण राजनीतिक आस्था, विचार, धर्म हरेक चिजमा समाज त विभाजित छ नि। अनि यो विभाजित समाजमा राजनीतिमा पनि विभाजित छ। त्यसले समाज एउटै नहुने कारणले हामी अलग अलग दल बनायौँ होइन। त्यही दलभित्र पनि विभाजन छ। त्यही विभाजन भाग भएर एमाले र चाहिँ माओवादीसँगै हुन सकेन। एमाले भित्रबाट केही साथीहरू बाहिर पनि निस्किनु भयो। विभाजित छ समाज, समाज विविधता छ र त्यो विविधतायुक्त समाजमा न्याय क्षेत्र, न्यायपालिका विवाद हुनु हुँदैन र विविधताको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व हुँदैन न्यायपालिका। हामीले सिस्टम विकास गरेको, विश्वले विकास गरेको चाहिँ न्यायपालिकीय सिस्टममा, न्याय क्षेत्रको सिस्टममा त्यही विकास गरेका छ। तर यो पछिल्लो परिणाम चाहिँ समाजभित्र रहेको, राजनीतिक दलभित्र रहेको विभाजनको चाहिँ प्रवेश गर्यो। त्यहाँ न्याय क्षेत्र प्रवेश गर्यो र न्याय क्षेत्रका न्यायाधीशज्यूहरूलाई राजनीतिले प्रभावित गर्यो र राजनीतिको सेटिङको आधारमा न्यायाधीशज्यूहरू फैसला गर्ने ठाउँमा उभिए र त्यो फैसलाको आधारमा तपाईँको चाहिँ परमादेशहरू आए र ती परमादेश आइसके पछाडि जब राजनीति छिरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ विशृङ्खलता भइसकेपछि अनि त्यो विभाजनको रेखा न्यायालयभित्र पनि पर्यो र अहिलेको पछिल्लो परिणाम भनेको न्याय क्षेत्रभित्रकै, न्यायपालिकाभित्रकै विभाजन हो। न्यायपालिकाभित्रकै गुटबन्दी हो। न्यायपालिकाभित्र न्यायाधीशहरूको राजीनामाको राजनीति हो। न्यायपालिकामा न्याय क्षेत्रको न्यायाधीशहरूको राजीनामा माग गर्दै प्लेकार्ड बोक्ने, राजीनामा माग गर्दै कोही न्यायाधीश बेन्चमा बस्ने, कोही नबस्ने, यो जतिको पराकष्ट अर्को हुनै सक्दैन। त्यसो भएको कारणले त्यहाँभित्र रहेको विभाजन
त्यहाँभित्र रहेको गुटबन्दीको पछिल्लो परिणाम हो र त्यो परिणाममा राजनीतिले पनि साथ दियो। न्याय सम्पादनका कतिपय कामहरू ठप्प हुँदा सरकारले बाध्य भएर यो महाअभियोग दर्ता गरेको भनेर भन्नेहरूलाई के भन्नुहुन्छ? होइन, ठप्प भने त कस्तो चिज हो भने तपाईँको चाहिँ मैले भनिहालेँ, न्याय क्षेत्रमा हडताल गर्न पाइँदैन, न्यायाधीशहरू बेन्चमा बस्दिन भन्न पाइँदैन, होइन, न्यायाधीशहरूले गुटबन्दी गर्न पाइँदैन र बारको आन्दोलन निरन्तर चलिरहेको थियो। बार पनि तपाईँको चाहिँ सेवाग्राही कसैको आज मुद्दाको बहस गर्नु छ, फैसला गर्नु छ। कोही मान्छे चाहिँ तपाईँको चाहिँ हाम्रो यद्यपि हाम्रो चाहिँ मृत्युदण्डको कानुन छैन, तर पनि तपाईँ चाहिँ आजीवन कारावासको कानुन पनि छ। कोही मान्छे निर्दोष मान्छेलाई कुनै मुद्दा लाग्यो होला, होइन, अनि त्यस पछाडि त्यहाँ बहस गर्नुपर्ने होला, अनि ऊ मान्छे पूर्वपक्षमा थुनामा होला, बहस गर्दाखेरि उसले सफाइ पाउने होला कसैले। मतलब मान्छेको न्याय पाउने अधिकारमाथि कुण्ठित गर्न पाइन्छ आन्दोलनको नाममा? त्यो त तपाईँको चाहिँ वास्तवमा अधिवक्ताजीहरू वकिलजीहरूले पनि जनताको न्याय पाउने हकको चाहिँ उनीहरूलाई जुन एउटा अधिकार पनि दिइएको छ कि कसैको कानुन व्यवसायी बनेर काम गर्ने जुन अधिकार उनलाई दिएको छ, त्यो गोपनीयताको हक पनि समेत छ उसलाई। मतलब त्यो कुरा समेत रोकेर न्यायाधीशलाई फैसला नगर, बहस नगर, बेन्च नतोक, हामी पनि बहसमा आउँदैनौँ, यो भने के? सिधा सिधी जनताले न्याय पाउने अधिकार वञ्चित गर्ने कुरा हो। त्यसो भएको कारणले न्यायालयभित्र न्याय क्षेत्रमा त विवाद गर्न पाइँदैन, प्लेकार्ड बोक्न पाइँदैन, त्यहाँ तपाईँ गुटबन्दी गर्न पाइँदैन, त्यहाँ म बस्छु र बस्दिनँ भन्न पाउँदैन। त्यहाँ चाहिँ तोकिएको त्यसैले मैले भनेको संवैधानिक ड्युटी, हजुर, संवैधानिक कानुनी ड्युटी पुरा गर्ने हो। त्योभन्दा बाहेक त्यहाँ अरू गर्नै पाइँदैन। र अहिले पछिल्लो परिणाम चाहिँ न्यायालयभित्र भएको गुटबन्दीको अन्तिम स्वरूप अहिले योभन्दा अरू थप पनि आउला। कसैले भन्छन् चोलेन्द्रलाई कारबाही गरेपछि न्यायपालिका शुद्ध हुन्छ। हजुर, म मान्दिनँ। कसरी शुद्ध हुन्छ, होइन? कि कानुनबाट निर्देशित गरौँ, कि त्यहाँभित्र रहेका विकृति विसङ्गति अन्त्य गर्ने, अब त्यो विकृति विसङ्गतिको अगुवाई गर्नेहरू को छन्, हजुर, सबैलाई चाहिँ कारबाहीको प्रोसेसमा बनाऊ। त्यसैले नेकपा एमाले के चाहन्छ भने सिङ्गो पाङ्गो रूपमा सिङ्गै न्याय क्षेत्रको सुधारको पक्षमा हामी छौँ। र त्यो सुधार गर्ने क्रममा केही एउटालाई देखाएर अर्कोलाई अब तर्साउने कुरा त होला, तर त्यो उपाय अन्तिम होइन। त्यसैले हामीले न्याय क्षेत्रको सुधार गरिरहँदाखेरि त्यहाँभित्र रहेका विकृति फैलाउन सक्ने, खास गरी अब पछिल्लो कालमा जसरी परमादेश गर्नको लागि उभिएका न्यायाधीशज्यूहरू, तपाईँको चाहिँ यता राजनीति क्षेत्रका अगुवा नेताहरूको इन्फ्लुएन्समा, उहाँहरूको आग्रहमा, उहाँहरूको सेटिङमा जुन फैसला गरेर आउनुभयो त्यहाँदेखि नै बिग्रिया छ। त्यो कुरालाई त्यहाँदेखि नै सच्याउनु पर्ने स्थिति छ। अब यो चुनावको पूर्व सन्ध्यामा, स्थानीय तहको चुनाव वैशाख 30 गर्छौँ भनेको यो पूर्व सन्ध्यामा जुन किसिमका राजनीतिक घटनाक्रमहरू गठबन्धनले जुन किसिमको महाअभियोग दर्ता गरेको छ, यसले गर्दा अब चुनाव सर्छ कि भन्ने शङ्का उपशङ्काहरू पनि उब्जिएका छन्। सरकारको रणनीति चुनाव सार्ने हो कि भन्ने पनि लाग्न थालेको छ। बाध्य भएर चुनाव घोषणा गर्ने ठाउँमा पुग्यो। अदालतलाई फेरि सेटिङ गरेर तपाईँको चाहिँ चुनाव चाहिँ सार्न सकिन्छ कि भनेर कोसिस गर्नुभयो। त्यो प्राप्त नभए पछाडि प्रधान न्यायाधीशलाई महाभियोग लाउने ठाउँमा उहाँहरू उभिनु भयो। पछिल्लो घटनाक्रम चाहिँ त्यही हो। त्यसैले हामीलाई पनि शङ्का लाग्यो, अब चाहिँ निर्वाचन गर्दैन कि यिनीहरूले, होइन? हामी सशक्त ढङ्गले नेपाली जनताको आवाज बुलन्द गरेर निर्वाचन तोकिएकै मितिमा वैशाख 30 गते नै हुन्छ। उनीहरूले गर्न सक्दैन भने एमाले आएर गर्छ। त्यस भएको हुनाले यसमा कुनै हामीले अल्मलिनुपर्ने स्थिति छैन। तर एउटै स्थिति चाहिँ के हो भने अहिले खास गरी सत्ता साझेदार दलहरू जसरी पनि निर्वाचन सार्ने उहाँहरूको मनसाय हो र त्यसमा यो अहिले चाहिँ महाभियोगको बैशाखी टेक्न पुग्नु भएको छ। यो पनि कहाँनिर भाँचिन्छ थाहा छैन, होइन? र अर्को कुरा चाहिँ उहाँहरूमा के मनोविज्ञान छ भन्दाखेरि निर्वाचन गर्दाखेरि र त्यहाँ रहेका सत्ता प्रमुख दलहरू मध्ये करिब 2टा दल जति निर्वाचनबाट परिणाम पोजिटिभ आउँदैन भन्ने नै उहाँहरूलाई डर हो। र त्यो डरमा उहाँहरू चाहिँ कहिलेकाहीँ ठुल्ठुलो भाषण लगाएर हामी देख्छौँ। हामी गठबन्धन चाहिँ सबै निर्वाचनमा गठबन्धन गर्छौँ भने चाहिँ काहीँ न केही गठबन्धन टुट्यो भने समाप्त हुन्छ, सिद्धिन्छ भन्ने डरले नै त्यही बोल्या होला नि त। त्यसो भएको कारणले तपाईँको चाहिँ अहिले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भने चाहिँ सङ्लो पानीमा धमिलो बनाउने, धमिलो बनाएपछि माछा पाइन्छ कि भनेर कोसिस गर्ने, तर परिस्थिति चाहिँ माछा होइन भ्याकुत पनि नपाउने स्थिति छ। त्यसैले अहिलेको जुन राजनीतिक स्थितिमा अलि स्थिरतातर्फ अगाडि बढेको तपाईँको चाहिँ निर्वाचन हुन्छ, अब ट्र्याकमा आउँछ भन्ने चाहिँ जुन परिस्थिति बनिरहेको बेलामा एकाएक तपाईँको चाहिँ जसरी महाभियोग भनेर आयो,
यो भनेको चाहिँ परिस्थितिलाई धमिलो पार्ने, गिजोल्ने र एउटा मुलुकलाई द्वन्द्वको चाहिँ चपेटामा फसाउने खालको नियतका साथै उहाँहरू अगाडि बढेको देखिन्छ। पछिल्लो राजनीतिक घटनाक्रममा एमसीसीको विषय राजनीतिक सतहमा थियो, सबैभन्दा चर्चाको विषय थियो। अमेरिकाको साग विदेश मन्त्री डोनाल्ड लूले समेत नेपालका शीर्ष स्तरका पार्टीका शीर्ष नेतालाई फोन गरेर एमसीसी पास गर्न सहयोग गर्नुहोस्, नत्र भने अमेरिकाले नेपाललाई हेर्ने नीतिमा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ भनेर जुन किसिमको धम्कीपूर्ण र विरोधाभासपूर्ण अभिव्यक्ति उनले राखेका थिए भनेर मिडियाहरूमा आइरहेको थियो, नेताहरूले भनिरहेका थिए। यो बिचमा जुन किसिमको महाअभियोगको क्रियाकलाप हिजो अगाडि बढ्यो, दर्ता भयो, यसले गर्दा एमसीसीलाई अलिकति डाइभर्ट गर्न, यो मुद्दालाई अलिकति डाइभर्ट गरेर अर्को राजनीतिक चर्चा ल्याउन खोजेको हो कि भन्ने पनि कुराहरू चल्ने गर्छ। खास गरी तपाईँको चाहिँ हो एमसीसीको बारेमा बहस थियो, पार्लियामेन्टमा त्यसको छलफल हुन्थ्यो र सरकारले पार्लियामेन्टमा प्रस्तुत गर्नै पर्थ्यो र सरकारले त्यो त एमसीसी सम्बन्धी विधेयक हो होइन, त्यो संसदमा अनुमोदनको लागि लानै पर्थ्यो र सरकारले त्यहाँ लगिसके पछाडि त्यो सम्बन्धी कतिपय बुँदाहरू संशोधन गर्न लायक छ, गर्नुपर्दछ। आम नागरिकले नि भनिरहेको छ, अब तपाईँको नागरिक समाजले पनि भनिरहेको छ। त्यो संशोधन चाहिँ के संशोधन हो, नेकपा एमाले त्यहाँ संशोधन प्रस्तुत गर्थ्यो र त्यो संशोधन एक्सेप्ट गर्यो उहाँहरूले भने हामी त्यसमा भोटिङ पक्षमा हाल्दैनथ्यौँ, फेरि पनि हामी मौनै बस्थ्यौँ। तर संशोधन एक्सेप्ट गरेन भने हामी विपक्षमा मतदान गर्ने ठाउँमा हामी थियौँ, हामी त्यही पोजिसनमा हो, अहिले पनि हामी त्यही पोजिसनमा हो। तर सरकारले चाहिँ कुनै पनि सरकारी विधेयक, सरकारी प्रस्ताव संसदमा लगेपछि त्यसलाई पारित गराउने दायित्व र जिम्मेवारी सरकारकै हुन्छ। सरकारकै सत्ता साझेदार दलहरू प्रस्तुत हुनै दिन्न भनिरहेछ, कोही अब सडकमै देखिसकेको छ। प्रस्तुत नगरे नि त पारित नगर्ने भए, पारित नगरे भए संसदमा नल्याउ सक्यो। अनि आफै सरकारमा चाहिँ आफै अनि तल जुलुस निकालेर चाहिँ हामी गर्दैनौँ, हामी पारित गर्न सक्दैनौँ भनेर फिर्ता पठाइदिएको भयो नि, हामी पारित गर्दैनौँ भन्दै भयो अमेरिकाले। सरकार एमालेलाई किन मुस्नु पर्यो? सरकारको भागीदार हुने, मन्त्री पद खाने अनि सडकमा गर्ने, सरकारमा आफै छ, सरकार सञ्चालन आफै गरिरहेछ। अनि तल एमसीसी नो एमसीसी भनेर जुलुस निकालेर गाई जात्रा गर्न मिल्छ? फिर्ता गरिदेऊ, अमेरिकालाई भनिदेऊ ल तिम्रो चाहिँ अनुदान सहयोग हामीलाई चाहेन खालको चाहिँ गिजोल्ने काममा जुन लागिरहेछ नि। माधव नेपालले जात्रा देखाएको छ भन्नु, यो जात्रै देखाएको हो वास्तवमा। किनभने एमसीसी नो एमसीसी हो भने नो एमसीसी सक्यो नि, फिर्ता गरिदेऊ पार्लियामेन्टबाट। अनि उसलाई भनिदेऊ तपाईँको चाहिँ अमेरिकालाई भनिदेऊ तपाईँको चाहिँ अनुदान हामीलाई चाहिएन, बस सक्यो होइन। अनि नेपाली जनतालाई बेकारमा मारामार लडाइँ प्लेकार्ड बोक्दै नो भन्दै किन हुडाल्छौँ बेकारमा? यदि पारित गर्ने नै हो भने ल्याऊ संसदमा, छलफल चलाउँछौँ, हामी पनि छलफलमा भाग लिन्छौँ, हामी संशोधन हाल्छौँ। जनताले के कारणले यो नो एमसीसी भनिरहेको छ त्यो कारणसहित हामी चाहिँ त्यहाँ दर्ता गर्छौँ, संशोधन हाल्छौँ। संशोधन एक्सेप्ट गर, संशोधन एक्सेप्ट गऱ्यो भने तिमीहरू हुन्छ भन्दै गर, हामी मौन बस्छौँ, हामीले भनेकै छौँ। हामी सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ यस हुन्छ भन्दैनौँ कि कहिले पनि। अपोजिसनको भूमिका निर्वाह गर्नु दुनियाँको पार्लियामेन्ट्री सिस्टमै त्यही हो के। दुनियाँको पार्लियामेन्ट्री सिस्टम के हो भने सत्ता पक्षले ल्याएको कुनै प्रस्तावलाई कुनै बाहिर अर्को राष्ट्रिय सहमति गऱ्यौँ, जस्तो हामीले राष्ट्रियताको इस्युमा, जस्तो हाम्रो नक्साको इस्युमा राष्ट्रिय सहमति भयो, त्यस कारणले पक्ष प्रतिपक्ष सबैले भोट हाल्यो होइन। तर इन जेनरल अरू प्रस्ताव अरू कुनै विधेयकमा तपाईँको चाहिँ त्यो फेरि किन राष्ट्रिय सहमति चाहेको थियो भन्दा त्यो नक्सा पास गर्दा त संविधान संशोधन थियो नि त। संविधान संशोधन भनेको 2/3 चाहिन्थ्यो नि, त्यो 2/3 चाहिने भएको कारणले हामीले 2/3 लागि चाहिँ कोसिस गर्दाखेरि राष्ट्रिय सहमति जुट्यो होइन। अब त्यो एउटा राष्ट्रको चाहिँ सिमानासँग जोडेको। तर हिजोको दिनमा नेकपा एमाले जसरी एमसीसी पास गर्नुपर्छ भनेर तपाईँहरूको अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेआम कार्यक्रममा भन्ने गर्नुहुन्थ्यो, एमसीसी राष्ट्रको हितमा छ, राष्ट्रको समुन्नतिमा छ, समृद्धिमा यो ल्याइएको प्रोजेक्ट हो भनेर भन्ने गर्नुहुन्थ्यो। त्यति बेला तपाईँलाई सपोर्ट गर्ने पार्टी नेपाली कङ्ग्रेस थियो। नेपाली कङ्ग्रेसले भन्ने गर्थ्यो हामी एमसीसी पास गर्ने पक्षधरमा छौँ, जति बेला पनि हामी संसदमा पेश हुन्छ हामी यसलाई हामी स्वीकार गर्छौँ भनेर तपाईँलाई बताउन जान्छ। तर आज तपाईँहरूले ठ्याक्कै कुरो फेर्नु भएको छ, हामीले फेरेका छैन। आज अझै म तपाईँलाई सम्झाउन चाहन्छु, एमसीसीलाई पार्लियामेन्टमा लिएर गएको हामीले नै हो, हामीले नै हो। पार्लियामेन्टमा छ, अहिले पार्लियामेन्टमा टेबल नभएको, दर्ता भइसकेको छ, दर्ता भइसकेको छ, पार्लियामेन्टमा टेबल भएको छैन, मतलब छलफलमा आएको छैन, छलफलमा ल्याउनु पर्छ। र हामीले त्यति बेला पार्लियामेन्टमा किन लग्यौँ? त्यति बेला हामीले त्यो एमसीसी सम्बन्धी धेरै अध्ययन पनि गऱ्यौँ। एमसीसीको जुन प्रावधान छ एमसीसी छ पार्लियामेन्टमा लग्यौँ र
र त्यसमा जुन छलफलबाट निस्केका कतिपय सुधारका पक्षहरू संशोधनको कुराहरू पनि गरेका छन्। हजुर जस्तो मैले त्यसको संशोधनको कुरा गर्दा अहिले तपाईँ र मैले बोलेर संशोधन हुँदैन नि, हुँदैन। मैले कुनै मञ्चमा गएर भाषण ठोकेर संशोधन हुँदैन नि, कसैले सामाजिक सञ्जालमा फेसबुकमा अथवा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर संशोधन हुँदैन नि। संशोधन हुने थलो नै त्यही पार्लियामेन्ट होला नि त। त्यसो भएको हुनाले हामी के उठ्यौँ भने हामी पार्लियामेन्टमा लिएर जाउँ, त्यसपछि पार्लियामेन्टमा हाम्रो प्रमुख सचेतक मार्फत हामी संशोधनको बुँदाहरू दर्ता गर्थ्यौँ। जनताले जुन अहिले भनिराख्नु भएको छ तिनै बुँदाहरू होला, त्यो दर्ता गर्थ्यौँ। दर्ता गरे पछाडि जुन सरकारले प्रस्तुत गरेपछि सरकार पक्षले के भन्छ भन्दाखेरि यो चाहिँ यो एमसिसी सम्बन्धी यो प्रस्तावमा होइन, अब सत्ता पक्षकै सांसदले चाहिँ त्यहाँ संशोधन हालेपछि होइन यो संशोधन चाहिँ हामीले स्वीकार गऱ्यौँ भनिन्छ। त्यो हजुर पार्लियामेन्ट्री सिस्टममै त्यही हुन्छ, हामीले स्वीकार गऱ्यौँ यो संशोधन भन्ने हुन्छ। अब संशोधनमाथि संशोधन अरू कसैको होला, स्वीकार गर्ने नगर्ने पार्लियामेन्टकै कुरा हुन्थ्यो, तर हामीले त्यो संशोधन स्वीकार गर्थ्यौँ र स्वीकार गरेर पारित गर्थ्यौँ। हजुर संशोधन सहित पारित गर्ने ठाउँमा उभिएकै कारणले हामीले त्यो ठाउँमा पुर्याएका हौँ। हजुर र अहिलेको सत्ता पक्ष जात्रा देखाइरहेछ, ए बाबा पार्लियामेन्ट प्रस्तुत गर न, एमाले संशोधन हाल्छ त्यसमा। हजुर एमाले संशोधन हाल्छ, जनताले भनिरहेकै छ यो चिजमा संशोधन हाल्नुपर्छ भनेर भनिरहेकै छ, एमाले संशोधन हाल्छ। संशोधन हालेपछि उहाँहरूले यो संशोधन हामी स्वीकार गऱ्यौँ भन्छ उहाँहरूले। ओके ठिक छ, हामी चुप लाग्दिन्छौँ, उहाँहरू हुन्छ भनेर टुङ्ग्याउनुहुन्छ, हामी त्यसमा नि भोट हाल्दैनौँ है। त्यसपछि पनि मैले अघि नै भने दुनियाँको पार्लियामेन्ट्री सिस्टममा सत्ता पक्षले ल्याएको कुनै प्रस्तावमा विपक्षीले भोट हाल्दैन। हजुर अब हामी त्यसपछि पनि भोट हाल्दैनौँ, हामी मौन बस्छौँ। तर कुनै पनि बुँदा संशोधन गरेन भने हामी हुन्छ भन्छौँ, हामी हुँदैन भन्छौँ, हामी भोट हाल्दैनौँ। हिजोसम्म त हुन्छ भने हिजोसम्मको कुरा मैले भने नि तपाईँलाई अघि नै सम्झाएँ नि कि हिजो हुन्छ किन भन्दै थियौँ, किन पार्लियामेन्टमा लगाएको थियौँ भन्दा संशोधन सहित पारित गर्न लगाएको थियौँ नि। हामी त त्यो पारित गर्छौँ, संशोधन गर्छौँ। मैले अघि नै भने तपाईँ र म बोलेर संशोधन हुँदैन, संशोधन हुने थलो नै पार्लियामेन्ट हो नि। मैले चर्कोले घाँटी फुलाएर चाहिँ तपाईँ कतै एउटा स्टेजमा गएर भाषण ठोकेर संशोधन हुन्छ? संसदबाट अनुमोदन, संसदबाटै हुनु पर्यो नि त संशोधन। अनुमोदन संशोधन हुने थलो नै संसद भएपछि अनि हुने थलो त त्यही होला। त्यस भएको कारणले के संशोधन आरोप के लाग्छ भने क्याबिनेटबाट त्यसलाई अनुमोदन गर्ने जुन प्रस्तावमा सम्झौता गरेको नेकपा एमाले हो भनेर तपाईँहरूलाई आरोप लाग्ने गर्छ। अब एमसिसी कोही पानीमाथिको ओभानो नबने हुन्छ, कसैले यहाँ जुलुस ननिकाले हुन्छ, त्यसका सबै भागीदार छन्, सबै दल भागीदार छौँ। हामी पनि के भागीदार हो भने हामी यसलाई संशोधनसहित पारित गर्छौँ भन्ने हामी त्यो पक्षमा, अहिले पनि त्यो पक्षमा हामी फेल गर्नुपर्छ, केही हुँदैन, यो खराब छ त्यो पनि भनिरहेको छैन। त्यहाँ रहेका कतिपय प्रावधानहरू नेपालको सार्वभौम सत्ता, नेपालको संविधान, नेपालको स्वाधीनतासँग कहीँ प्रश्न उठ्छ कि कहीँ त्यसलाई होच्याउने खालको छ, त्यस्तो देखिएको छ, त्यस्ता चिजहरू संशोधनसहित जान्छौँ। हामी अहिले पनि त्यही पक्षमा छौँ। हामी तपाईँको चाहिँ पारित गर्नुहुन्न, हामीले कहाँ भनेका छौँ, हामीले संशोधनसहित पारित गर्छौँ, हामीले यही भनेका छौँ। त्यसो भएको हुनाले तपाईँको चाहिँ संशोधनसहित अहिलेको सरकार आएन भने हामी विपक्षमा मतदान गर्छौँ, प्रष्ट छ है। संशोधनसहित आएछ भने पनि हामीले हालेको संशोधन स्वीकार गरेछ भने पनि हामी पक्षमा मतदान गर्दैनौँ, फेरि पनि मौन बस्छौँ। हामी सधैँ स्वतन्त्र न्यायपालिकाको दुहाई दिने र लोकतान्त्रिक विधि र पद्धतिको दुहाई दिने, आफूलाई बडो लोकतान्त्रिक पार्टी हो भने नेपाली कङ्ग्रेस यति बेला न्यायालयमाथि हस्तक्षेप गरिरहेको छ। यसका पछाडिको भित्री कारण भनेको यो प्रचण्डले डोर्याएको बाटोमा शेरबहादुर देउवा हिँडिरहेछन् भनेर भन्छन्। अब तपाईँलाई के लाग्छ? प्रचण्डजी चाहिँ यो मुलुकको राष्ट्रिय राजनीतिको एउटा अस्थिर पात्रको रूपमा उहाँले आफूलाई चित्रित गर्नुभयो। जहाँनेरि अस्थिरता सिर्जना गरे पछाडि त्यही त अब के विपत्ति के महाविपत्ति हुँदै छलाङ अनि अनेक खालको सूत्रहरू, अग्रगामी छलाङ होइन, त्यही त सङ्लो खोलामा धमिलो बनाएपछि माछा पाइन्छ भन्ने जुन सूत्र छ उहाँको, मैले त्यही भएर भनेको त्यहाँ अब माछा पाइँदैन, अब भ्याकुत्तो पाउन सक्छ, भ्याकुत्तो पनि पाउँदैन, अब धेरै स्थिति अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले यसरी चाहिँ तपाईँको चाहिँ धमिलो बनाउने, यसरी जुन खालको चाहिँ राष्ट्रिय राजनीतिलाई गिजुल्ने खालको चाहिँ उहाँको चाहिँ जुन भूमिका रह्यो, त्यसमा नेपाली काङ्ग्रेस पनि अब मुछ्यो। नेपाली काङ्ग्रेस मुछेको उसले आफ्नो छवि जुन छ नि नेपाली काङ्ग्रेसको पुरानो इतिहास भएको लोकतान्त्रिक पार्टी हो होइन, त्यो छवि चाहिँ उहाँले गुमायो। अब नेपाली काङ्ग्रेसले गुमायो र लोकतन्त्रलाई नेपाली काङ्ग्रेसले अब नेतृत्व गर्न सक्दैन र न्यायपालिकामाथिको हस्तक्षेप
अहिले होइन नि त, पटक पटक गरेको छ नि त नेपाली काङ्ग्रेसले। पहिला नेपाली काङ्ग्रेसको बोनाफाइड टिकट होल्डर, सदस्यता होल्डर मान्छेहरू राखेर काम गराउँथ्यो, नियुक्ति गरेर काम गराउँथ्यो हिजो काङ्ग्रेसको होल्ड हुँदाखेरि। हजुर। पछि अलिअलि त्यस्तो भएन भने हस्तक्षेप गरेर खबरदारी गरेर अनि काम गराउने, अनि परमादेश त्यही तरिकाले गराएको होइन। अब त्यस पछाडि यदि अब आफ्नो भनेअनुसार गरेन भने अनि त्यस पछाडि महाभियोग वा कारबाहीको दण्ड देखाएर अनि त्यसपछि तर्साउने। अब हिजो विगतमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई त्यही गर्नु होइन, अनि अहिले चोलेन्द्रमाथि त्यही आछ। त्यसैले लोकतन्त्रको चाहिँ 3 पिल्लर अथवा राज्य सञ्चालनको 3 पिल्लर तपाईँको चाहिँ न्यायपालिका, स्वतन्त्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। हजुर। त्यसैले तपाईँको न्यायपालिकामाथिको पटक पटकको हस्तक्षेप, मैले भने श्रृङ्खलाबद्ध हस्तक्षेप, र हिजो कुनै बेला तपाईँको चाहिँ भदौ 12को फैसला पनि त्यो सेटिङकै फैसला। काङ्ग्रेसले जतिसुकै कुरा गरे पनि विश्वनाथ उपाध्यायले गरेको फैसला सेटिङको फैसला। हजुर। अहिले पनि सेटिङको फैसला। त्यहाँदेखि मुलुक चाहिँ तपाईँ मुलुकलाई डिरेल गर्ने चाहिँ जुन प्रयत्न भयो त्यो प्रयत्नमा तपाईँको सफल पनि भइरहेछन् साथीभाइहरू। त्यसैले त मुलुक अझै पनि अग्रगति लिन सकेन। हामी द्वन्द्वमा फसिरहेछौँ, हामी चाहिँ अनावश्यक रूपमा द्वन्द्वमा फसिरहेछौँ। अलिअलि बन्न खोज्यो कि फेरि द्वन्द्वमा फसाउँछौँ हामी। त्यसो भएको कारणले तपाईँको चाहिँ यो न्यायपालिकालाई हस्तक्षेप गरेर अनि त्यसपछि लोकतन्त्रको अनि हामी चाहिँ मसीह लोकतन्त्रको नेता हामी हौँ भनेर काङ्ग्रेसले अब भन्न सुहाउँदैन। काङ्ग्रेसले आफ्नो लोकतान्त्रिक छवि गुमाइसक्यो। हजुर। जति बेला तपाईँहरू पार्टी फुट्ने कगारमा हुनुहुन्थ्यो नेकपा, त्यति बेला प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न पर्यो भन्दा पटक पटक उनीहरू सरकारमा जान चाहन्थेनन्, सरकारको नेतृत्व गर्न चाहन्थेनन्, किनकि जनताले त्यो म्यान्डेट दिएका थिएनन् कि काङ्ग्रेसलाई। 5 वर्ष तिमीहरू प्रतिपक्षको भूमिका निर्वाह गर संसदमा भनेर पठाएको पार्टी नै हो काङ्ग्रेस त। प्रचण्डको आग्रहमा, प्रचण्डको लगावमा अथवा प्रचण्डले लगाएको लगाममा शेरबहादुर देउवा प्रधानमन्त्री बने। त्यो बनिसके पछाडि आजको दिनमा जुन किसिमका घटनाक्रमहरू, जुन किसिमका क्रियाकलापहरू, राजनीतिक घटनाक्रमहरू अगाडि बढेका छन्, यसले गर्दा मान्छेहरूले के टिका टिप्पणी गर्छन् भने प्रचण्डको शेरबहादुर देउवा प्रचण्डको खेतालो बनिरहेछन् भनेर। अब मतलब त्यही त मैले देखेँ राजनीतिको श्रृङ्खला हेर्दाखेरि 74 सालमा स्थानीय चुनाव भयो, काङ्ग्रेस र माओवादी केन्द्र सरकारमा थियो, अनि तपाईँको चाहिँ उहाँहरू मिलेरै चुनाव लड्नुभयो स्थानीय तहको। एमाले प्रतिपक्षमा थियो, एमाले राम्रो चुनावको परिणाम आएपछि काङ्ग्रेससँग मिलेर चुनाव लड्यो भने सिद्धिने रहेछ भन्ने बुझिसक्यो भने, र अब राष्ट्रिय चुनावमा जाँदा हामी सिद्धिन्छौँ भन्ने बुझे पछाडि ऊ एकाएक युटर्न भयो। नेकपा एमालेसँग मिलेर चुनाव लड्ने ठाउँमा रुखमा भोट हाल्ने हसियातोडमा हाल्दैन भन्ने कुरा चाहिँ माओवादीले राम्रोसँग बुझ्यो। त्यस पछाडि अब एमाले त वामपन्थी पार्टी, एमालेसँग मिल्दा फाइदा हुन्छ भन्ने उसले बुझ्यो, र एमालेको पनि एउटा मनोविज्ञान के भन्छ कम्युनिस्ट मिलेर चुनाव लड्दाखेरि कम्युनिस्ट जनमत बढी हुने, देशलाई एउटा स्थायी सरकार हुन सक्छ। तर तपाईँको चाहिँ कम्युनिस्ट जनमतलाई चाहिँ बाँडिएको कारणले अरू सरकारमा आउने, यसै हो भने त मिलेरै चुनाव लडौँ भन्ने ठाउँमा एमाले पनि पुगेकै हो। जबकि सरकार काङ्ग्रेस र माओवादीको छ, प्रधानमन्त्री देउवा छ, चुनावी तालमेल चुनावी गठबन्धन भयो, र त्यति बेलाको सिनारी हेर्नुहोस् कति चाँडो बिर्सिन्छौँ कि हामी। नेपाली के अरे माओवादीका मन्त्रीजीहरू मन्त्री नै हुनुहुन्थ्यो नि, यही शेरबहादुर देउवा हो नि। मन्त्रीको हैसियतमा विभागीय मन्त्रीहरूको विभाग हटाएर माओवादीबाट भएका मन्त्रीहरू सबै बिना विभागीयमा हालिदिनु चुनाव अवधिभर। हेर्नुहोस् है परिणाम। अब प्रचण्डको पनि अस्थिर राजनीति, अब चुनाव भयो, वाम गठबन्धनले राम्रो सिट लिएर आयो, त्यसपछि प्रचण्ड उसका मन्त्रीहरूलाई चुनावमा मन्त्रीको हैसियतमा चुनाव लड्ने पनि जुन अवसर हुन्छ नि त्यो अवसरसँग नदिएर शेरबहादुर देउवाले बिना विभागीयमा ठेलिदिएको छ। त्यसपछि चुनावको परिणाम आयो, तपाईँको चाहिँ चुनावको परिणाम आएको चाहिँ केही महिना कुर्नु पऱ्यो नि हामीले। परिणाम वाम गठबन्धनलाई बहुमत दिइसक्यो, तर देउवा अनेक बहानामा चाहिँ सरकारबाट हटिरहेको छैन, भट्टाभट संवैधानिक नियुक्ति गरिरहेछ, काम चलाउ सरकार नियुक्ति गर्छ भट्टाभट, हेर्नु है। अनि त्यस पछाडि तपाईँको चाहिँ त्यही भन्छ तपाईँको चाहिँ शेरबहादुर देउवा चुनावमा कम्युनिस्ट सरकारमा आयो भने बोल्न पनि पाइँदैन यो मुलुकमा। कसले बोल्न पाएन त? कसैको मुख थुन्दै हिँड्यो। एउटा मुलुकको प्रधानमन्त्री हुने जिम्मेवार नागरिकले त्यस्ता गैर जिम्मेवार कुरा बोल्न मिल्छ? अनि त्यही कुरामा लहैमा लागेर नेपाली काङ्ग्रेसको समर्थक केही साथीहरू बोल्दै हिँडेको छ, प्रचार गर्दै हिँडे।
होइन। अनि त्यसपछि चुनावको परिणाम आएपछि भयो के भन्दा अब फेरि माओवादी र देउबाको गठजोड हुने स्थिति बनेकै हो। तपाईँको चाहिँ कुराहरू कहिलेकाहीँ प्रचण्डजीले सार्वजनिक पनि गर्छ तपाईँहरूको पार्टी टुक्रिएका कुराहरू फेरि प्रचण्ड र शेरबहादुर देउवा होइन, त्यो बाध्यताले है पार्टी मिलेको। अब तपाईँहरू म के तपाईँले यहाँनिर म लान चाहन्छु, हिजोकै घटनाक्रम रुखमा भोट हाल्ने हँसिया हतौडामा भोट हाल्दैन हो। म त्यसैले पूर्व अबको चुनावमा तपाईँहरूले माओवादीसँग गठबन्धन अलिकति पूर्व पृष्ठभूमिलाई जोडेर म यो ठाउँमा आउँछु कि अनि त्यसपछि के भयो त भन्दाखेरि शेरबहादुर देउवा र प्रचण्डको पटक पटक वार्ता भयो। देउवाले भने हामी समर्थन गर्छौँ भने प्रचण्डलाई, होइन, र प्रचण्ड त्यसमा मुख मिठायो उसले, मिठाएकै हो। एमाले फेरि पनि प्रतिपक्ष हुन्थ्यो होला 74 सालमा, तर पछि पार्टी पनि एकीकरण हुन्छ भन्ने कुरा भएपछि, होइन, अनि प्रचण्डलाई त्यता लोभ लाग्यो। एमाले जस्तो पार्टीको म प्रमुख हुन पाएँ भने अरू के चाह्यो, यता लोभ लागेपछि उता प्रधानमन्त्री अहिले हामी गठबन्धन गरेरै चुनाव लड्या हो, जनताको जनमतको अपमान हुन्छ, अहिले चाहिँ हामी गठबन्धनकै सरकार बनाउँछौँ भन्ने ठाउँमा बल्ल बल्ल उभिएको हो। अन्तिममा नचाही पनि उभिया हो। अनि त्यसपछि तपाईँको चाहिँ पार्टी एकीकरण चुनावपछि 1 वर्षभित्र पार्टी एकीकरण भयो। हामी तुरुन्तै गर्ने वालामा थियौँ नि, तर अनेक कुरा चाहिँ प्रचण्डले आफ्नो 40% सहभागितालाई कायमै राखेर दबाब सिर्जना गरेर जाने प्रयत्न गर्यो 1 वर्ष, होइन। तर जनमतले त्यस्तो भनिरहेको थिएन, जनमतले एकीकरण हो भनिरहेको थियो। अनि बल्ल बल्ल 1 वर्षपछि हामी एकीकरण पुग्यौँ। एकीकरण नै के को भन्दाखेरि तपाईँको चाहिँ प्रचण्डको आफ्नो निहित स्वार्थ थियो। हामी एमालेको के थियो भन्दाखेरि हामी वामपन्थी शक्तिलाई एकताबद्ध बनाएर लैजाउँ र एकतामै बल छ भन्ने हामीले बुझ्यौँ। तर प्रचण्डले एमालेको जुन जनाधार कार्यकर्ता पङ्क्ति छ त्यो सबैलाई समेटेर त्यसको चाहिँ नेता हुन पाए हुन्थ्यो भन्ने एउटा उनी जसरी पनि एउटा कब्जा गर्ने, त्यो एमाले मनोविज्ञानलाई कब्जा गरेर त्यसको नेता भन्ने उनी तयारीमा लाग्यो। त्यसकै परिणाम आज हामी अलग अलग पनि भयौँ, एकै ठाउँ बस्न पनि सकेनौँ, होइन। हो, तपाईँले भन्नुभएको जस्तो प्रश्न हो कि यो मुलुकको वामपन्थी मतदाताले अहिलेको जुन गठबन्धन रुचाएकै छैन। मत पाउने एमालेबाट, सूर्य चिन्हबाट, सूर्यका जनताले सूर्य चिन्हमा मत हाल्ने जनताले हँसिया हतौडामा मत हालेको छ। त्यसो त हँसिया हतौडाका जनताले सूर्यमा भोट हालेको छ, ठिक छ, त्यो त हामीले एक्सेप्ट गरेकै छौँ त, हामी मिलेरै लड्यौँ। अनि त्यसपछि सूर्य चिन्हको जनताले सूर्यमै मत हाले पनि केही साथीहरू अब सूर्यबाट अलग हुनुभयो, होइन, अर्को चिन्ह बोक्दै अर्को पार्टी बनाउनु कलम बोकेर हिँड्नु भएको छ। भनेपछि वामपन्थी मत फेरि पनि विभाजित गर्नको लागि दक्षिणपन्थी शक्तिले खेलिरहेको छ। त्यो खेल्दाखेरिको प्रमुख पात्र आज प्रचण्ड र माधव नेपाल बन्नुभयो उहाँहरू, होइन। अनि उहाँहरू वामपन्थी हुन् कि दक्षिणपन्थी हुन् त अब, किनभने मत पाएको छ वामपन्थी जनताको अथवा वामपन्थी मत हाल्ने जनताले सूर्य गोलाकारभित्र हँसिया हतौडामा मत हाल्ने वामपन्थी पार्टीको कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मत हाल्ने जनताको मत पाएर चुनाव जितेको छ। अनि प्रधानमन्त्री सरकार कसको बनाउँछ भन्दा शेरबहादुर देउवा अर्को पार्टीको जुन कम्युनिस्ट पार्टी होइन त्यो पार्टीलाई चाहिँ कहाँ डाल्न पुग्छ। अनि आफ्नो पार्टीको संसदीय दलको सदस्य हुँदाहुँदै पार्टी बनाएर संसदीय दल अलग भएर अर्कै पार्टी भएर भोट हाल्नु त्यो अपराध होइन। तर एउटा पार्टी छ, त्यही पार्टीको चुनाव चिन्ह छ, त्यो पार्टीको तपाईँको चाहिँ म्यानिफेस्टो घोषणापत्र लिएर चाहिँ चुनाव लडेको छ, होइन। अनि त्यो पार्टीबाट त्यो पार्टीको संसदीय दलको सदस्यबाट हटेकै छैन, तर भोट हाल्छ अर्को पार्टीलाई, दक्षिणपन्थी पार्टीलाई। अनि कसरी कम्युनिस्ट हुन्छ उहाँहरू? त्यसैले हो कम्युनिस्ट जनमतले, वामपन्थी जनमतले, जो कम्युनिस्ट पार्टीमा भोट हाल्न चाहने जनमतले अहिलेको गठबन्धन एक्सेप्ट गरेकै छैन। त्यो कुरा प्रचण्डले नि बुझेको छ, माधव नेपालले नि बुझेको छ। प्रचण्डले खुलस्त भन्नुभएको छ अब म एमालेसँग टेबल टक गर्न पनि तयार छु, मिल्यो भने चुनावी गठबन्धन पनि हुनसक्छ, राजनीतिक घटनाक्रम जे पनि हुनसक्छ भनेर। अब त्यो चाहिँ हामी चाहिँ अब नेकपा एमाले बरु जत्रो साइज आउँछ, हामी प्रचण्डको यस्तो अस्थिर स्वभाव र अस्थिर राजनीतिको शिकार हामी हुँदैनौँ, हामी प्रष्ट छौँ। किनभने प्रचण्डजीले चाहिँ यो मुलुकलाई नै गठबन्धनभित्रका दुईटा दल विशेष गरी समाजवादी माधव कुमार नेपालको दल र माओवादी गठबन्धनमै चुनाव लड्न चाहन्छ र उनीहरूलाई प्रष्ट रूपमा थाहा छ कि काङ्ग्रेससँग मिलेर चुनाव लड्दै गर्दा काङ्ग्रेसका जनताले रुख छोडेर हामीलाई उनीहरूलाई भोट पनि हाल्दैन।
अनि जुन तपाईँको चाहिँ उनीहरू जुन काङ्ग्रेससँग मिलेर चुनाव लड्ने भएपछि तपाईँहरूले बाहिर बाहिर अब गठबन्धनमा नजाने एक्लै चुनाव लड्छ भने पनि भित्रभित्र मनसा त तपाईँहरू पनि गठबन्धनमै होइन यस्तो यस्तो हामी प्रष्ट छौँ चुनावी तालमेल त तपाईँ सत्ता र शक्तिमा पुग्नका लागि यति कुरामा प्रष्ट जोसँग पनि गठबन्धन गर्न तयार हुनुहुन्छ हामी जत्रो साइज हुन्छौँ हामीलाई स्वीकार्य छ जनताले हामीलाई जुन साइजमा राख्छ स्वीकार्य छ हाम्रो अहिलेको सबै तथ्य तथ्याङ्क आकलन हेर्दा जनताले हामीलाई फेरि सरकारमा पुर्याउँछ बहुमतमा पुर्याउँछ हामीलाई थाहा छ होइन र हामी जनतासँग 2/3 माग पनि गरिरहेका छौँ 2/3 दिनुहोस् किनभने न्याय क्षेत्र सुधार्नुपर्छ न्याय क्षेत्र नसुधारिकन मुलुक बन्दैन भन्ने कुरामा हाम्रो निष्कर्ष हो त्यसैले जनतासँग 2/3 माग पनि छ तर जनताले नेकपा एमालेलाई बहुमत दिन्छ यो कुरामा हामी ढुक्क छौँ 2/3 दिन्छ बहुमत दिन्छ यो कुरामा हामी ढुक्क छौँ तर अब गठबन्धनको जहाँसम्म कुरा छ हामी एक्लै चुनाव लड्न तयार छौँ हामी एक्लै चुनाव लड्न तयार छौँ हामी कोही आएन भने अनि हामी चाहिँ कोही आएन भनेर अनि पूर्वमा हात राखेर बस्छौँ त नेकपा एमाले जतिको पार्टी हामी चुनाव लड्छौँ हजुर हामी एक्लै चुनाव लड्छौँ तर नेकपा एमाले अगुवाई गरोस् त्यसको पछि हामी उभिन तयार छौँ भनेर कुनै पार्टीले भन्छ भने हजुर हाम्रो लाइनमा नउभियो भनेर खेद्छौँ त खेद्दैनौँ नि हजुर उहाँहरूलाई पनि साथमा लिएर जान्छौँ को उभिन मन लाग्छ आउनु पर्यो जहाँसम्म प्रचण्ड र चाहिँ तपाईँको चाहिँ माधव नेपालको कुरा छ उहाँहरूले एमालेसँग होइन के नेपाली जनतासँग माफी माग्नुपर्छ हजुर नेपाली जनताको जनमतको विरुद्ध उहाँहरू जसरी उभिनु पनि हो त्यो कुरा त्यस कारणले नेपाली जनतासँग माफी माग्नुपर्छ त्यसपछि के गर्ने भन्ने कुरा त्यसपछिको कुरा हो अहिले नै हामी यसै भन्न सक्छौँ हजुर एमसिसीको विषयलाई लिएर गठबन्धन सरकारको गठबन्धन टुट्छ कि भन्ने सम्भावना पनि बढेको थियो किनकि गठबन्धनका दुई राजनीतिक दल समाजवादी र माओवादी उनीहरू एमसिसी पास नगर्ने पक्षमा उनीहरूका कार्यकर्ताको दबावको कारण पुगेका थिए र सम्भावना के बढ्दै गएको थियो नि काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्छ कि भन्ने सम्भावना पनि बढ्दै गएको थियो यो बीचमा अब हिजोको चाहिँ जुन किसिमको चाहिँ महाअभियोग लगाइएको छ दर्ता गरिएको छ त्यसले गर्दाखेरिमा अब यो सम्भावना कतिको रहन्छ यसमा शङ्कै नगर्नुहोस् हामी निर्वाचनपछि जनताले बहुमत पुर्याएपछि मात्रै सरकारमा जान्छौँ हामी कुनै सरकारमा सहभागी हुँदैन हामी सरकारको नेतृत्व गरिरहेको पार्टी अनि अरूले नेतृत्व गरेको सरकारमा सहभागी गरेर संयुक्त सरकार यस्तो कल्पनै हुँदैन निर्वाचन हुन्छ निर्वाचन मार्फत नेपाली जनताले बहुमतमा पुर्याउँछन् हामी सरकार बनाउँछौँ र अहिले चाहिँ कुनै सरकार संयुक्त गठबन्धन समाजवादी र माओवादी प्रतिपक्षमा पुग्ने काङ्ग्रेस र एमाले सरकारमा हुँदैन काङ्ग्रेसले एक्लै चलाउँछ तपाईहरु सरकारमा जान चाहनुहुन्न यो प्रष्ट हो काङ्ग्रेसले एक्लैले चलाउँछ यदि उहाँहरू चाहिँ सरकारमा बस्दिन भनेर बाहिर निस्किन्छ भने काङ्ग्रेसले एक्लैले चलाउँछ अब 4 जना न्यायाधीश र सभामुख विरुद्ध तपाईहरुले महाअभियोग लगाउनुहुन्न हामी छलफल गर्नमा छौँ जस्तो हामी चाहिँ अरूले के गरे त्यही गर्नुपर्छ त्यस्तो मानसिकता पनि हाम्रो होइन हामी चाहिँ तर चर्चा आइरहेको छ 4 जना न्यायाधीश र सभामुखलाई हामी महाअभियोग दर्ता गर्ने त्यो 36% मत पनि छ त्यो तर्फ छलफल छ हामी भनिरहेका पनि छौँ मैले पनि भनिरहेको छु होइन हाम्रो पार्टीले भनिरहेको छ हामी त्यो तर्फ पनि जान सक्छौँ सम्भावना त्यो पनि छ तर जहाँसम्म हामीले चाहिँ संवैधानिक मर्यादा र तपाईको चाहिँ होइन कानुनी ड्युटीहरू संवैधानिक ड्युटीहरू हुन्छ त्यो ड्युटीलाई समाप्त हुने ढङ्गले हामीले चाहिँ त्यस्ता खालका गतिविधिहरू एकैचोटि यो जुन शैलीमा अहिले प्रधान न्यायाधीशमाथि आयो त्यस्तो शैली चाहिँ हामी अपनाउँछौँ त्यो शैली अपनाउनु भयो भने फेरि राष्ट्रपतिमाथि महाअभियोग दर्ता हुन होइन हामी जे गर्छौँ हामी सोचेर सम्झेर राम्रो विश्लेषण गरेर जनतालाई जानकारी गराएर हुन्छ अमूल्य समय दिनुभयो धेरै धेरै धन्यवाद हजुर धन्यवाद